हेलो एभ्रिवान, यो भिडियोमा हामी डमको मल्टिपल एलिमेन्ट अथवा ट्यागहरुले कसरी सिलेक्ट गर्ने हेर्छौं। यो भन्दा प्रिभियसली हामीले सिंगल एलिमेन्टहरुलाई कसरी सिलेक्ट गर्ने हेरेका थियौं, जुन चाहिँ हामीले यो आउटपुट यसरी गरेका थियौं। सो जति पनि कोड छ त्यसलाई कमेन्ट आउट गर्दियौं। अनि त्यसपछि भनेको अब हामी चाहिँ के गर्छौं, जस्तै हाम्रो यहाँ मल्टिपल चीज जोडेको भनेको h1 दुईटा जोडेको छ, जस्तै गरी प्याराग्राफ 4 वटा जोडेको छ। अब जस्तै यहाँ h1 तीनटा छ, सो h1 लाई सबभन्दा पोजिसनमा सिलेक्ट गरौँ मल्टिपल वेले, जुनको लागि चाहिँ हामीसँग छ गेट एलिमेन्ट्स बाइ क्लास नेम भनि छ, त्यस्तै गरी गेट एलिमेन्ट्स बाइ ट्याग नेम भनि छ, र अर्को क्वेरी सिलेक्टर छ। मोस्टली मैले युज गर्ने भनेको चाहिँ क्वेरी सिलेक्टर अल भनि छ, त्यो प्राय युज गरे हुन्छ मैले। सो हेरौँ अगाडि बढौँ, जुन भनेको चाहिँ हामी त्यसको लागि मैले लेट, त्यस्तै गरी यसमा चाहिँ के बनाउँ भन्दाखेरि भेरिएबलको नाम चाहिँ जस्तै मैले यसमा h1 भनेर बनाइदिएँ, प्रिभियसली बनाए जस्तै गरी, जुनमा चाहिँ डकुमेन्ट लेख्नु पर्यो, डकुमेन्ट जुनले चाहिँ हाम्रो इन्टायर डकुमेन्टलाई रिप्रेजेन्ट गर्ने भयो। त्यस्तै गरी डकुमेन्ट डट क्वेरी सिलेक्टर युज नगरेर पहिले सुरुमा चाहिँ क्लास नेमवाला हेरौँ, जुन चाहिँ गेट एलिमेन्ट बाइ क्लास नेम भनिन्छ। पहिले यो हेरौँ, जुनले चाहिँ क्लासको नामबाट जुन भनेको क्लासको नाम, जस्तै मेरो क्लास भन्ने एउटा कुनै छ जुन नाम चाहिँ अहिले दिन्छौँ त्यसमा, जुन भनेको चाहिँ यसमा गएर दिउँ। जस्तै मैले यसमा चाहिँ क्लास दिएँ, CLASS क्लास चाहिँ मैले यसको क्लासको नाम दिएँ, जुन भनेको चाहिँ यो चाहिँ सिधै यसमा h1 नै दिउँ, क्लासको नाम पनि h1। सो यसलाई कपी गरौँ, तलतिर पनि लगेर पेस्ट गरिदिउँ, जुन चाहिँ हामी मल्टिपल सिलेक्ट गर्दैछौँ। सो यो अर्को, यो अर्को। त्यसपछि मैले के गर्न सक्छु भन्दा यसमा चाहिँ त्यो क्लासलाई चाहिँ यसमा कल गर्न सक्छु भने चाहिँ यसमा डट जुन भनेको चाहिँ हाम्रो के छ भन्दा यसमा h1 भनेर छ, जुन चाहिँ क्लास भएको कारणले गर्दा मैले डट भनेर राखिरहनु पर्ने। सेभ गरौँ। त्यस्तै गरी अब मैले यसमा कन्सोल डट लग गरी कन्सोल डट लग, जुन चाहिँ हामी यसमा h1। सो हेरौँ यसमा जुनले चाहिँ एउटा HTML को कलेक्सन दिनुभयो, जुन चाहिँ सिमिलर लाइक एरेको फर्ममा आउने भयो, तर एरेको मेथडहरू प्राय युज गर्न मिलिँदैन यसमा, जुनलाई चाहिँ हामीले एरेमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यो हेरौँ, जुन चाहिँ हाम्रो h1 ट्याग, यसलाई सिलेक्ट गर्यो, त्यस्तै गरी यसलाई पनि सिलेक्ट गर्यो, यसलाई पनि सिलेक्ट गर्यो। यसरी चाहिँ हामी मल्टिपल वेबाट सिलेक्ट गर्न सक्छौँ एउटा ट्यागको नामबाट, जुन चाहिँ हाम्रो ट्यागको नाम के अरे क्लासको नाम, सरी ट्याग नामबाट, ट्याग नाम नभएर। सो अब हामी फर्दर के गरौँ भन्दाखेरि यसमा चाहिँ जस्तै अब मलाई चाहिँ यसलाई चाहिँ जस्तै जसरी एरेलाई पिक गरिन्छ त्यस्तै गरी पिक गर्न सक्छु। जस्तै मैले h1 को सुरुकोलाई पिक गरेँ, जुन चाहिँ एरेमा हाम्रो भ्यालुहरू यसरी पिक गर्थ्यौँ। त्यस्तै गरी यसमा मलाई चाहिँ स्टाइल लगाउँछ, स्टाइल डट CLR कलर इक्वल्स टु मैले यसमा रेड गरिदिएँ। सेभ गरौँ, जुन चाहिँ हाम्रो कलर पनि यसरी चेन्ज भयो। अब एकचोटि यसलाई चाहिँ के गरौँ भन्दाखेरि एरेको मेथडहरू ट्राई गरौँ, जुन भनेको चाहिँ जस्तै मेरो h1 डट रिभर्स भन्ने एरेको मेथड थियो, सिधै मैले कन्सोलमै गरिदिएँ, CONSOL कन्सोल डट लग h1 डट REVER, यस रिभर्स भन्ने मेथड छ। सो हेरौँ, जुन चाहिँ हाम्रो अनक्याच एरर h1 डट रिभर्स इज एउटा फङ्सन भनेर चाहिँ भन्न खोजेको चिज यो चाहिँ एउटा हाम्रो पुरै एरे भयो, यो चाहिँ एउटा HTML कलेक्सन भयो। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो एरेको फर्ममा चाहिँ कन्भर्ट गर्न सक्छौँ। जस्तै मैले h1 भन्नेमा चाहिँ रिएसाइन गरिन्छ भ्यालु, जुन भनेको चाहिँ के गरौँ भन्दाखेरि यसमा एरे डट फर्म भनिन्छ, जुन भनेको चाहिँ एरेमा कन्भर्ट गर्नको लागि चाहिँ एरे लाइक प्रपर्टी, जुन चाहिँ यो पनि एरे सेम एरे जस्तो छ, यस्तो प्रपर्टीहरूलाई चाहिँ हामीले एरेमा कन्भर्ट गर्नलाई हेल्प गर्ने भयो फर्म भन्ने मेथडले, जुनमा चाहिँ हामी यसमा पास गर्छौँ केलाई कन्भर्ट गर्ने, जुन भनेको चाहिँ हाम्रो h1 लाई कन्भर्ट गर्ने। सो हाम्रो अहिलेको इरर गयो, किनकि हामीले यसलाई चाहिँ के गर्यौँ भन्दाखेरि एरेमा कन्भर्ट गर्यो, जुन चाहिँ हाम्रो h1। अब यसलाई चाहिँ ओपन गरौँ, जुन चाहिँ हाम्रो लास्टको यो सुरुको भ्यालु चाहिँ लास्टमा छ। यसरी चाहिँ हामीले HTML कलेक्सनसँग काम गर्न सक्छौँ। जसरी हामीले जे हामीले एरेको प्रपर्टी अथवा एरेको मेथडहरू युज गर्नु पर्यो भने चाहिँ हामीले यो वेले गर्नुपर्ने भयो। सो यो भयो गेट एलिमेन्ट्स बाइ क्लास नेम, यो एउटा मेथड भयो जुन चाहिँ मल्टिपल एलिमेन्ट अथवा ट्यागहरूलाई सिलेक्ट गर्नलाई। त्यस्तै गरी हामीसँग छ अर्को भनेको चाहिँ ट्यागको नामबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ, जुन भनेको गेट एलिमेन्ट्स बाइ ट्याग नेम, जुन चाहिँ ट्यागको नामबाट पनि हामी सिलेक्ट गर्न सक्छौँ। सो एलिमेन्ट्स, त्यसको लागि चाहिँ जस्तै हाम्रो ट्याग छ हाम्रो प्याराग्राफ, त्यसलाई सिलेक्ट गरौँ। जस्तै मैले यसमा लेट p भन्नेलाई सिलेक्ट गरेँ, इक्वल्स टु डकुमेन्ट डट, त्यसपछि भनेको हाम्रो मैले भर्खर भनेको थिएँ जुन चाहिँ ट्याग नेम भनेपछि गेट एलिमेन्ट बाइ ट्याग नेम,
सो सिलेक्ट गरौँ गेट एलिमेन्ट्स बाई ट्याग नेम। त्यसपछि ट्याग चाहिँ के सिलेक्ट गर्नु भन्दाखेरि प्याराग्राफलाई सिलेक्ट गर्ने। सेभ गरौँ, जुन भनेको चाहिँ हाम्रो अब यसलाई चाहिँ मैले कन्सोल गरिदिएँ। कन्सोल डट लग जुन भनेको चाहिँ मैले यसमा पी ट्याग राखेँ। सेभ गरौँ, जुन चाहिँ हाम्रो कन्सोलमा आउटपुट हेरौँ। सो यहाँ हाम्रो HTML कलेक्सनमा जुन चाहिँ 4 डाटाहरू आइसकेको छ। सो यसलाई मैले ओपन गरेँ, जुन यो पनि सेम HTML कलेक्सन माथि जस्तै। यसलाई पनि अब एरेको मेथडहरू युज गर्नु पऱ्यो भने कन्भर्ट गर्नु पऱ्यो, जुन चाहिँ सिमिलर लाइक यो गरेर। त्यस्तै गरी प्याराग्राफ हाम्रो यसरी सिलेक्ट गर्यो, 1 सुरुको प्याराग्राफ, सेकेन्ड यो वाला यसरी सिलेक्ट गर्यो। यो भयो ट्यागको नामबाट पनि हामी मल्टिपल, यसले चाहिँ सिर्फ ट्यागको नामबाट मात्र सिलेक्ट गर्नु। जस्तै मैले डिप ट्याग, जस्तै स्प्यान ट्याग, जस्तै प्याराग्राफ ट्याग, जस्तै यलाई ट्याग, यसको स्पेसिफिक यो भयो। यसले चाहिँ स्पेसिफिक क्लास नेमले चाहिँ सिर्फ क्लास नेम, जस्तै मैले केही क्लासहरू दिएको छ नि त्यो क्लास नेमको थ्रुबाट सिलेक्ट गर्नुभयो। अब मलाई चाहिँ ट्यागको नामबाट पनि सिलेक्ट गर्ने। अब सेम चिज हाम्रो क्वेरी सिलेक्टरले जसरी सबै गर्थ्यो त्यो काम पनि क्वेरी सिलेक्टर अलले गरिदिनु भयो, जुनले चाहिँ मल्टिपल चिजलाई चाहिँ सिलेक्ट गरिदिनु भयो। सो हेरौँ त्यसलाई, जुनले चाहिँ HTML कलेक्सन नदिएर नोट लिस्ट दिनुभयो। त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ HTML कलेक्सन भन्दा। सो यसमा डकुमेन्ट भन्दा पनि क्वेरी QUERY क्वेरी सेलेक्टर अल। सो अब यो हेरौँ, जुन भनेको चाहिँ मैले के गर्न सक्छु भन्दा यसमा जस्तै मैले लेट माथिको यतिलाई कमेन्ट आउट गरिदिन्छु म, यतिलाई। त्यस्तै गरी यसमा लेट, त्यसमा मैले प्यारा भनेर दिएँ, प्याराग्राफको लागि त्यही सिलेक्ट गर्छु म। डकुमेन्ट डट क्वेरी सेलेक्टर अल, जुन चाहिँ प्रायः मैले युज गरिरहनु भयो। अनि त्यसपछि भनेको यसमा हामी प्याराग्राफ ट्यागको नामबाट दिँदा नि भयो। जस्तै मेरो क्लास छ भने क्लास दिँदा नि भयो। जस्तै आइडी छ भने आइडीबाट पनि सिलेक्ट गर्नु मिल्यो। त्यही भएर चाहिँ यो मैले चाहिँ प्रायः यो युज गरिरहनु भयो। सो यो एकचोटि हेरौँ, जुन भनेको चाहिँ हाम्रो यो चाहिँ एउटा नोट लिस्ट दिने भयो, जुन चाहिँ हामीले यो कन्सोल गरेकै छैन। नोट लिस्ट आएर हुन्छ कन्सोल डट लग प्यारा। सेभ गरौँ, जुन चाहिँ हाम्रो नोट लिस्ट रिटर्न गर्यो। त्यसपछि सेम लाइक एरे छ, जुन चाहिँ हाम्रो माथिको जस्तो थियो त्यस्तै गर्नु मिल्यो। अब जस्तै यो भयो।